शुभ बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। तामस त्याग भनेको के हो? गीताको 18 अध्यायमा अर्जुनले भगवान श्रीकृष्णलाई सन्यास र त्यागमा के फरक छ, सबैभन्दा पहिला यो प्रश्न सोधेका थिए। सन्यास भनेको पनि सन्यासः त्याग उच्यते, त्यागलाई नै सन्यास भनियो। अब त्यो त्याग भनेको के हो? त्यसमा यदि सन्यास भनेको कर्मको त्याग हो कि अथवा त्यो त्याग र सन्यासमा के भिन्नता छ? यो प्रश्न अर्जुनले भगवान श्रीकृष्णलाई गरेका थिए। यहाँ सन्यास र त्यागको बारेमा यी पृथक चिज हुन् भनेर बताइसकेपछि अगाडि आएर त्यागका तीनवटा स्वरूपहरू यहाँ बताउनुहुन्छ। त्यागलाई पनि अगाडि जस्तै यो श्रीमद् भगवत गीतामा हरेक चिजका, हरेक वस्तुका तीनवटा प्रकृतिलाई यहाँ चित्रण गरिएको छ, तीनवटा स्वभावलाई चित्रण गरिएको छ। जस्तै कुनै पनि कार्य पनि तीन प्रकृतिका, त्यो कार्यको स्वरूप हेरेर त्यो स्वरूपका आधारमा त्यो कार्यलाई पनि तीन दृष्टिबाट त्यसका तीनवटा अवस्थालाई जसरी बुझ्न सकिन्छ, त्यस्तै गरी यहाँ पनि ती यावत विषयलाई, जुन विषयहरू अध्यात्मका विषय बनेका छन्, जुन विषयहरू हाम्रो जीवनसँग सम्बन्धित पक्षहरू रहेका छन्, जो हाम्रा दैनिक व्यवहारसँग जोडिएका विषयहरू छन्, ती विषयलाई अत्यन्त सूक्ष्मतम ढङ्गले यहाँ व्याख्या गर्ने सन्दर्भमा अगाडि जस्तो कि यज्ञ, तपस्या, दान आदि कर्मलाई जो मानिसलाई आध्यात्मिक कर्ममा प्रवृत्त बनाउने आधार, जसलाई हामीले अध्यात्म भन्छौँ, त्यो अध्यात्ममा पुग्ने एउटा माध्यम हुन्छ र त्यो कुनै पनि चिज एकै पटक सिधै त्यो वस्तु प्राप्त नभएर त्यसका पनि विभिन्न सिँढीहरू हुन्छन्, त्यसका विभिन्न चरणहरू हुन्छन्। जस्तो कि वेदान्त शास्त्रमा एउटा सन्दर्भ आउँछ, त्यो मोक्ष प्राप्तिको उपाय
अर्थात् त्यो आनन्दमय त्यो ब्रह्मलाई प्राप्त गर्ने उपाय, हामीभित्र भएका ती पञ्चकोशदेखि अतीत त्यो ब्रह्मलाई प्राप्त गर्ने ती साधन पनि के हुन्छन्? ती पञ्चकोशलाई पार गरेर मात्रै त्यो पञ्चकोशातीत ब्रह्मलाई प्राप्त गर्न सकिन्छ। भनेको त्यो गन्तव्यलाई, त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि जसरी बीचमा एउटा माध्यमबाट हामी त्यो लक्ष्यमा पुग्ने गर्छौं, त्यही माध्यमलाई त्यहाँ अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश हुँदै आनन्दमय कोशमा पुगिन्छ। त्यही चरणबाट जाने अवस्थामा अब यहाँ त्यो त्यागलाई पनि, त्यागका पनि विभिन्न प्रकृति हुन्छन्। हामीले हरेक कर्महरू गर्दाखेरि त्यो कर्मको त्याग गर्ने होइन। यहाँ त्यो कर्मको त्याग गर्नुलाई सन्यास भनिदैन। पहिला प्रष्ट रूपमा हामीले यति कुरा बुझ्नुपर्छ। र कर्मको त्याग गर्ने होइन भने यहाँ जीवनमा जब यो मनुष्य जीवन हामीले प्राप्त गर्यौं, यसमा कर्मले मनुष्यलाई बन्धनमा पार्दछ। एउटा यो व्याख्या गरियो। अर्कोतिर अब त्यो बन्धनमा पार्ने कर्ममा किन प्रवृत्त बन्ने त? त्यसो भने त्यो कर्मलाई त्याग गरिसकेपछि, त्यो कर्मलाई छोडिसकेपछि बन्धनबाट त मुक्त बन्ने भइयो। यहाँ यी कर्मका दुईवटा अवस्था हुन्छन्। यसलाई हामीले अत्यन्त सूक्ष्मतम ढङ्गले यसलाई बुझ्ने प्रयत्न गर्नुपर्छ, तब मात्रै त्यसको वास्तविकतालाई थाहा पाउन सकिन्छ। यहाँ धेरै विषयहरू जसलाई संशयरहित ढङ्गले जब हामीले त्यो विषयलाई ग्रहण गर्छौं, त्यसपछि मात्रै अध्यात्ममा, आध्यात्मिक विषयहरूमा हामीलाई प्रवेश गर्न त्यसपछि मात्रै सहज हुन्छ। अब यहाँ त्यो कर्मका प्रकृतिहरू मध्ये पनि त्यही बन्धनको कारण पनि त्यही कर्म बन्दछ र मोक्षको कारण पनि त्यही कर्म बन्दछ। भने त्यो कर्मलाई, यदि हामीले कर्मलाई त्याग गर्ने हो भने हामीले जीवनमा जे जस्ता कर्ममा आफूलाई लगाउँछौं, आफूलाई प्रवृत्त बनाउँछौं, त्यो कर्मबाट प्राप्त हुने लक्ष्य त कर्मलाई त्याग गरेर प्राप्त हुँदैन। एउटा यो सन्दर्भलाई र अर्को त्यही कर्मले मनुष्यलाई फेरि बन्धनमा पारिदिन्छ। अब यो दुईटाको तात्विक रूपमा यहाँ फरक के छ त भन्दा त्यसैलाई बोध गराउनको लागि यहाँ कर्मका तीनवटा अवस्थाको भगवान श्रीकृष्णले चित्रण गर्नुहुन्छ। अर्जुनलाई भन्नुहुन्छ सात्विक कर्म, राजसी कर्म, तामसी कर्म, जसरी व्याख्या गरिएको थियो। यज्ञका पनि सात्विक यज्ञ, राजसी यज्ञ र तामसी यज्ञका बारेमा बताउनुभयो। त्यस्तै गरी यहाँ आएर फेरि त्यागको जुन सन्दर्भ आएको छ, अब त्यो त्याग पनि सात्विक प्रकृतिको, राजसी प्रकृतिको र तामसी प्रकृतिको त्याग हुन्छ। त्यसमा सबैभन्दा पहिला हामीले बुझौं कि तामसी त्याग केलाई भन्ने त? जब यी तीनवटा अवस्थालाई हामीले बुझिसकेपछि बल्ल त्यसको त्यो वास्तविक स्वरूपलाई हामीले ग्रहण गर्न सक्छौं।
यहाँ भन्नुहुन्छ नियतस्य तु सन्न्यासः कर्मणो नोपपद्यते मोहात् तस्य परित्यागः तामसः सम्प्रकीर्तितः। अब त्यो तामस प्रकृतिको त्याग केलाई भन्ने? हामीले कर्मको विभिन्न तरिकाले कर्मलाई छुट्याएर हेर्न सकिन्छ र मुख्य गरेर एउटा नियत कर्म। अब त्यो नियत कर्म भनेको द्वितीय अध्यायमा जहाँ कर्मयोगको बारेमा भगवान श्रीकृष्णले उपदेश गर्नुभएको थियो, त्यहाँ अर्जुनलाई भन्नुभएको थियो नियतम कुरु कर्म त्वम, तिमीले नियत कर्म गर। अब त्यो नियत कर्म भनेको निश्चित कर्म। हामीले यो जीवन प्राप्त गरेसँगै यो मनुष्य जीवन के को निमित्त प्राप्त गरेको हो? त्यही कर्म गर्नको निमित्त प्राप्त गरेको। र कर्म बिना यो सांसारिक बन्धनबाट मोक्षको असम्भव छ। त्यो जीवनको लक्ष्य प्राप्त गर्नको लागि एउटा मात्रै विकल्प के छ? कर्म गर्नु। अब त्यो कर्म कस्तो प्रकृतिको कर्म र त्यो कर्मको विधि कस्तो हुन्छ यो नजानिकन, यो थाहा नपाइकन कसरी कर्म गर्ने? त्यहाँ भन्नुभयो नियत कर्म, निश्चित कर्म। जस्तो कि जुन कर्मलाई अर्जुनले त्यहाँ त्याग गरेर अलग हुन खोजेका थिए, त्यो कर्म एउटा क्षत्रिय राजकुलमा जन्मिएको हुनाले त्यति बेला अर्जुनको निमित्त त्यो कर्म कर्तव्य कर्मको रूपमा उपस्थित भएको थियो। अब यदि नियत कर्मलाई कसैले पनि त्याग गर्नु हुँदैन। जुन कर्म हाम्रो कर्तव्य कर्म हो र यहाँ यो श्रीमद् भगवत गीतामा एउटा अध्यात्ममा प्रवेश गर्ने, अध्यात्मको मार्गबाट आफ्नो जीवनलाई अगाडि बढाउने आधारमा त्यहाँ धर्मको र त्यसको महत्तालाई, त्यो धर्म वास्तविक रूपमा त्यो धर्मलाई कसरी बुझ्ने भन्दाखेरि यहाँ त्यही नियत कर्मलाई, कर्तव्य कर्मलाई मनुष्यले यदि सम्यकतया पुरा गर्दछ भने त्यो नै धर्म हो। त्यसैले यहाँ त्यागमा पनि यदि त्यो नियत कर्मलाई त्याग गरिन्छ कसरी? मोहवश, आसक्तिवश। जुन पहिलो श्लोकमा अर्जुनले प्रश्न गरेका थिए त्यसको सीधा प्रत्युत्तर यहाँ यो श्लोकमा भगवानले दिनुहुन्छ कि जसरी अर्जुन त्यहाँ मोहवश त्यो आफ्नो नियत कर्मलाई, कर्तव्य कर्मलाई त्याग्न खोजेका छन्, त्यसरी त्याग्नु भनेको त्यो त्याग वास्तविक त्याग नभएर केवल तामस प्रकृतिको त्याग हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 पुष 17 गते मङ्गलबार, ईस्वी सम्वत 2023 जनवरी 2, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष, षष्ठी तिथि दिउँसो 2 बजेर 50 मिनटसम्म,
त्यसपछि सप्तमी तिथि सुरु हुनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 10:16 रहनेछ। त्यसपछि उत्तर फाल्गुनी नक्षत्र सुरु हुनेछ। सौभाग्य योग, वणिजकरण, आनन्दादि योगमा ध्वाङ्क्ष योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:56, सूर्यास्त साँझ 5:19 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको देखिएको छ। आजको दिनमा पठन पाठन, अध्ययन अध्यापन, ज्ञानार्जनको क्षेत्रमा कुनै न कुनै खालका अवरोधहरू देखा पर्नेछन्। प्रतिस्पर्धात्मक कार्यमा भने अगाडि आउन सकिने अवस्था आजको दिनमा रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आजको दिनमा जिद्दीपनलाई त्यागेर कुनै काम गर्नुभयो भने त्यसमा सफल हुन सक्नुहुन्छ। अरूका सल्लाह मान्नेजनका आफूभन्दा अग्रज व्यक्तिका सल्लाह सुझावलाई सिरोपर गरेर अगाडि बढ्नुभयो भने तपाईँ त्यस्ता काममा सफल हुनुहुन्छ। अन्यथा तपाईँले आफ्नो एकोरो जिद्दी राखेर गरिएका कामहरूबाट भने तपाईँलाई आफैलाई पछुतोको स्थिति पनि देखा पर्न सक्छ। व्यावसायिक जीवन सफल बन्नेछ। अन्य कुराहरू सकारात्मक रहनेछन्। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा आफन्तजनसँग बिछोडिनुपर्ने अवस्था आउनेछ। मित्रहरूसँग वियोगिनुपर्ने अवस्था पनि आउनेछ। त्यसै गरी कुनै धनमा कुनै न कुनै किसिमको क्षति हुन सक्ने, नोक्सानी बेर्नुपर्ने अवस्था, जग्गा जमिन सम्बन्धी विवादहरू देखा पर्ने अवस्था आजको दिनमा आउन सक्छ। त्यसै गरी सरकारी र प्रशासनिक क्षेत्रका कार्यहरूमा भने सफल बन्न सकिनेछ। बौद्धिक क्षमताबाट तपाईको अन्य किसिमका कार्यक्षमताहरूबाट पनि अरूलाई प्रभावमा पार्न सक्ने अवस्था आउनेछ। विश्वासमा जितेर अगाडि बढ्न सक्नुहुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जाने आजको दिन रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि समय सकारात्मक रहेको देखिएको छ। आजको दिनमा मन अत्यन्तै स्थिर बन्नेछ। सकारात्मकतातर्फ चिन्तनशील हुनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। धार्मिक गतिविधिहरूतर्फ आकर्षित बन्नेछ। त्यसै गरी आजको दिनमा यात्रा भ्रमणका योगहरू पनि देखिएका छन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पारिवारिक जीवन सुमधुर बन्नेछ। अत्यन्तै समझदारीपूर्वक प्रेम सम्बन्ध अगाडि बढ्नेछ। आर्थिक अवस्था पनि मजबुत रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि बलिको सकेसम्म अत्यन्तै सन्तुलित प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ। आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। हरेक कामहरू सोचेअनुसार लक्ष्य अनुरूप अगाडि बढाउन सकिनेछ। आजको दिनमा आम्दानी बढेर जानेछ। नयाँ कामको सुरुवात गर्न सकिनेछ। तथापि स्वास्थ्य अवस्थाप्रति भने बढी नै संवेदनशील बनेर अगाडि बढ्नुहोला। त्यसै गरी शत्रुहरू पाइला पाइलामा छन्, उनीहरूबाट जोगिनुपर्छ भन्ने चेतना पनि अत्यन्तै सचेतता अपनाएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समय सकारात्मक देखिएको छ। आजको दिनमा जोखिम मोलेर पनि आफ्नो लक्ष्यमा पुग्न सकिने अवस्था देखा पर्नेछ। कला र मनोरञ्जनात्मक क्षेत्रमा रुचि बढेर जानेछ। सफल बन्न सकिनेछ। सहयोगी हातहरू प्राप्त गर्न सकिनेछ। सही सल्लाह दिने व्यक्तिहरू भेटिनेछन्। उनीहरूका सल्लाहलाई सिरोपर गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। बौद्धिकता तार्किक क्षमतामा वृद्धि हुनेछ। बहसमा विजयी बन्न सकिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि शत्रु पक्ष प्रबल हुने दिन आजको रहेको छ। उनीहरूबाट जोगिएर अथवा उनीहरूलाई कसरी परास्त गरेर अगाडि बढ्ने अत्यन्तै रणनीतिक रूपमा अगाडि बढ्नुहोला। आजको दिनमा मुद्दा मामिला विवादहरूमा मुछिनुपर्ने अवस्था हुने भएको हुनाले गर्दाखेरि बोली र व्यवहारलाई संयमतापूर्वक अगाडि बढाउनुहोला। जोखिमपूर्ण कामप्रति सचेत बन्नुहोला। त्यसै गरी आजको दिनमा विभिन्न खालका आरोप लाउन सक्छन्। लान्छना गर्ने व्यक्तिहरू सक्रिय भएर लाग्न सक्छन्। आफ्ना कामलाई अत्यन्तै सुयोग्य तरिकाबाट अगाडि बढाउनुहोला। आजको दिनमा नकारात्मक कार्यहरूतर्फ पनि मन प्रवृत्त हुन सक्ने र त्यसबाट आफैलाई पश्चाताप बोध हुने गरी पछि त्यो
स्थिति मनन गर्न सक्ने अवस्था मात्रै आउन सक्छ। त्यसकारणले गर्दाखेरि कुनै पनि काम गलत हुनुभन्दा अगाडि नै सजग बनेर अगाडि बढ्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आम्दानी बढेर गए पनि खर्चमा पनि अत्यधिक वृद्धि हुने योग आजको दिनमा रहेको छ। सरकारी र प्रशासनिक कार्य सम्पादन गर्न सकिनेछ, तथापि कुनै न कुनै खालको कानुनी परिबन्धमा पर्न सकिने, दण्ड जरिवानामा पर्न सकिने अवस्था आउन सक्छ। आर्थिक क्षति हुनेछ अनाहकमा। त्यसै गरी आजको दिनमा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका बेमेलहरू, असमझदारीहरू, अविश्वासहरू बढेर जानेछन्। धार्मिक क्रियाकलापप्रति यदि आफूलाई तपाईँले समर्पित बनाउनुभयो, संलग्न बनाउनुभयो भने आत्मसन्तुष्टिको स्थिति देखा पर्नेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय सकारात्मक देखिएको छ। आजको दिनमा मान सम्मान मिल्नेछ। जग्गा जमिन सम्बन्धी कारोबारबाट पनि सोचेअनुसारको लाभ हात पार्न सकिनेछ। साझेदारीमूलक कार्यहरू सफल बन्नेछन्। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवनमा देखिएको अविश्वास अथवा नकारात्मकता हटेर जानेछ। हरेक कामलाई गोपनीयताका साथ गोपनीयता कायम राखेर रणनीतिक रूपमा अगाडि बढ्नुभयो भने आजको दिनमा सफल बन्न सकिनेछ। धनु राशि धनुराशि हुनेहरूका लागि गलत व्यक्तिको सङ्गतका कारणले गर्दाखेरि कुनै न कुनै खालको नकारात्मक परिणाम दिने खालका काममा संलग्न बन्नुपर्ने अवस्था हुनेछ। त्यसतर्फ सचेत बनेर अगाडि बढ्नुहोला। आर्थिक सङ्कट पर्न सक्छ अथवा आर्थिक अभावको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण काममा पनि पछि पर्नुपर्ने अथवा त्यो कामलाई अगाडि नबढ्न सक्ने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइ बीच भने मनमुटाव हुन सक्ने। स्वास्थ्य अवस्था स्थिर रहनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा कुनै पनि अपजसमूलक अवस्था हुनेछ। अपजस दिने, आरोपित गर्ने, लान्छना लगाउने, विभिन्न खालको नकारात्मक कुरा गर्ने, कुरा काट्ने व्यक्तिहरू बढेर जानेछन्। त्यसै गरी कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा धन सम्पत्ति चोरी हुन सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो सामानलाई पनि सुरक्षित गराउनुहोला। सरसामानमा क्षति पुग्न सक्ने स्थिति पनि देखिएको छ। त्यसतर्फ पनि सचेत बनेर अगाडि बढ्नुहोला। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल देखिएको छ। मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सेवामूलक कार्यमा संलग्न भइनेछ। राजनीतिक क्षेत्रमा उचाइ प्राप्त गर्न सकिनेछ। त्यसै गरी मान सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, सार्थक बन्नेछन्। जिम्मेवारीमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा गरेका कामहरू सफल बन्नेछन्। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। दाम्पत्य सम्बन्धमा दरार उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। पेट सम्बन्धी समस्याहरू सिर्जना हुनेछन्। आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुने, निर्णय क्षमतामा कमी आउने, त्यसै गरी अपमानित हुनुपर्ने अथवा वियोग हुनुपर्ने कसैसँग अवस्था रहेको देखिएको हुनाले विचलित नभइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यो फल आफैमा केही होइन। यदि हामीले सकारात्मक कर्म गरेनौँ भने र सकारात्मक कर्मका साथ हामी अगाडि बढ्यौँ भने ती फलहरू हामीले प्राप्त गर्न सक्छौँ। नकारात्मक फललाई पनि न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरालाई पनि आत्मसात गरेर अगाडि बढ्नुहोला। तपाईको आजको दिन शुभमय सुखमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। वन्दे मातरम् आनन्दमानन्दकर प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तम् योगीन्द्रमिद्यं भवरोगवैद्यम् अस्मद्गुरुनित्यं स्मरामि। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा।
आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुरलोचन नेउपाने। आज विशेष गरेर माता तीर्थ औँसी, हिजोको दिनमा दश श्राद्ध, लाग्दो तिथि, छोड्दो व्रत। हिजोका दिनमा तिथि बारेर हलो बार्नी भन्ने चलन छ। श्राद्धादि कर्महरू सम्पन्न गरी आज भनेको व्रत बस्ने र आमाको मुख हेर्ने। आमाको मुख किन हेर्ने त साल सालमा? र आमा भनेको के हो? यो संसारमा यस्ता दुई प्रकारका शब्दहरू छन्। आमा भन्ने शब्द यति प्यारो छ कि जननी भनेको जन्म दिने माता, त्यो स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो जगतमा सारा संसार आफूसँग छ, तर जन्म दिने माता हुनुहुन्न भनेदेखि त्यो घर घर भनिँदैन। जसरी घरमा नारी नहुँदाखेरि त्यो गृहलाई अरण्य यानि जङ्गल मानिन्छ, त्यस्तै प्रकारले आमा नभएको घर र बच्चाको आमा यानि श्रीमती नभएको घर, रथका पाङ्ग्रा नभएको रथ गुड्दैन नि, त्यस्तै हुन्छ। त्यस कारणले दिनभरि कार्य गरेर गयो, आमाले बाबु तिमी थाकेर आयो होला, पानी पिउँछौ कि चिया खान्छौ कि के खान्छौ भनेर एकदम भित्री मनले हृदय खोलेर चाहिँ नि वात्सल्य प्रेमले त्यो भन्दाखेरि हामीलाई कति आनन्द हुन्छ। जबसम्म माता पिता हेरिबक्स्यो त, राधा कृष्ण उमा महेश्वराभ्याम नमः, लक्ष्मी नारायणाभ्याम नमः, मातृशक्ति जगज्जननी भगवती माँ, हे दुर्गे जगदम्बिके भगवती, हे शारदे पार्वती, हे माता कमलेश्वरी सरस्वती, हे काली गुह्येश्वरी, हे राधे बगले रमेश्वरवरी, हे जानकी भास्वती, तिम्रा सद्गुणका बखान गर्न सक्दैन कोही पनि। हेरिबक्स्यो त, आमाको महिमा वर्णन गर्नलाई कसैले पनि सक्दैन। त्यस्तो प्रकारको आमाको शब्द छ। र आमाको ऋण चुकाउनको लागि 100 वर्षसम्म जन्म मरण गरेर आमाको सेवा गर्दै गयो भने पनि मातृ ऋण चुकाउन सकिँदैन। हेरिबक्स्यो, पितृऋण भलै पितालाई खुसी पारेर चुकाउन सकिन्छ, तर मातृ ऋण भने चाहिँ नि चुकाउन सकिँदैन। आमालाई घर गहना वस्त्र आभूषण र के चिज आमालाई प्यारो छ, मिठो लाग्छ, त्यो लिएर गएर आमालाई धोइदिएर आमाका गोडाका चरणका चाहिँ नि दलहरू त्यसरी लिएर आमालाई तिलक फुल माला यस्तो प्रकारले चाहिँ नि धारण गर्नाले यानि खुवाउनाले, आमालाई खुसी बनाउनाले, आमाको आशीर्वाद प्राप्त हुनको लागि पुत्रवत्सल भावना मातामा रहिरहन्छ। जति आफ्नो सन्तान ठुलो भए पनि, जति सन्तान चाहिँ नि 15 वर्ष 20 वर्षको फरकमा माताहरूले सन्तान पाउनुहुन्छ, 60 वर्षको छोरो भयो, 70 80 वर्षको आफू हुँदा, 100 वर्षको आफू भयो, 80 वर्षको आफ्नो सन्तान हुँदा पनि त्यो सन्तान बालक देखिन्छ। त्यस कारणले गाईले बाछालाई चाटिराखेको हुन्छ, किन भन्दाखेरि त्यसले प्रेमभरि उसका आँखामा अश्रुधारा प्रवाहित भएको हुन्छ, त्यो बच्चालाई उसले माया गरेको हुन्छ। त्यस्तै प्रकारले माताले पनि सन्तानलाई हर पलमा माया गरिरहनु भएको हुन्छ। यो माता तीर्थ औँसीमा जसका माताहरू हुनुहुन्छ उहाँहरूले त गएर मातालाई प्रसन्न लाग्ने फल फुल अन्य प्रकारका चिज मेवा मिष्टाङ्गहरू दिनुहुन्छ। र जसको आमा हुनुहुन्न भनेदेखि उहाँले यो हाम्रो माता तीर्थ भन्ने क्षेत्रमा गएर आमाको सम्झनामा यहाँले सिधा दान गर्ने, ब्राह्मणलाई तिलक धारण गराइदिएर दक्षिणा दिएर
अनि खानेपानका चिजहरू पनि चाहिँ नि त्यस्तो प्रकारले दान गर्नाले त्यो पितृमाताहरू मुक्तिभुक्ति हुनुहुन्छ र भगवानको सायुज्य प्राप्ति गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ नि शास्त्रमा वर्णन गरिएको छ। र माताको बारेमा एउटा सानो श्री गुरुहरूका श्रीमुखबाट सुनेको दृष्टान्त हजुरहरूलाई म श्रवण गराउन गइरहेको छु। एउटा सन्तान जन्मिसकेपछि त्यो सन्तानलाई माताले हुर्काई बढाई पलाई गरेर जब 18-20 वर्षको जमानी बनाउनु भयो, पढिसकेपछि त्यो बच्चा विदेश गयो। हेरिबक्सोस्, विदेश गइसकेपछि उसले धन सम्पत्तिहरू प्रशस्त कमाएर लिएर आयो। आउँदा बुवा 85 वर्षको, उसकी आमा श्री चाहिँ 80 वर्ष कि यस्तो 5 वर्षको फरक रहेछ। रातभरि खोक्नी खगार्नी थुक्नी। अनि उसका साथीभाइ आउँदा यी को हुन् भन्दाखेरि उसले चाहिँ नि मातापिता भन्नुलाई उसले शर्म आएछ र मातापितालाई उसले प्रस्ताव राख्यो, माताश्री पिताश्री म हजुरलाई चाहिँ नि कति पैसा दिन्छु, त्यो पैसाले हजुरहरू चाहिँ बैङ्क ब्यालेन्स गरेर त्यसको ब्याजले चाहिँ नि खानु र म चाहिँ नि अब मातापिता घरमा राख्दिनँ, वृद्धाश्रममा राखिदिन्छु भन्यो। पिताले विचार गर्नुभयो, ठिकै छ त, पैसा बैङ्कमा भयो भनेदेखि त्यसको ब्याज खाउँला, होइन मर्न आँटेकै, अब मर्न आँटिसक्यो भनेपछि कुटुक चाहिँ नि के छ त भन्दाखेरि साउनै खाउँला। पिता प्रसन्न हुनुभयो, पिताबाट चाहिँ नि त्यो कुरा पारित भयो। माताको हृदय द्रवीभूत भएर नेत्रबाट अश्रु प्रवाहित गर्न लाग्नु, बाबु तिमीलाई मैले 10 वर्षसम्म तिमीले सुसु गर्थ्यौ, त्यो सु आफूपट्टि तानेर ओभानो थाङ्नु तिमीलाई बनाई, मेरो स्तनपान गराएर आफ्नो मृत्युको बाजी लगाएर मानवलाई निकालेर तिमीलाई यो सृष्टिमा जन्म दिएँ। कति रात सुतिन, तिमी खाएनौ भने मलाई नि खान मन लाग्थेन बाबु, तिमी रोयौ भने मलाई पनि रुन मन लाग्थ्यो, तिमी निदाएनौ भने कति रातसम्म मैले सुत्न पनि पाइनँ होला। म मृत्युको मुखमा वर्ण गरेर यस्ता प्रकारले आएको। आज तिमीले विद्या रूप घमण्ड र धनको लोलुपले गर्दाखेरि धनको चाहिँ नि तिमीले धेरै घमण्ड गर्यौ बाबु। म अब तिमीलाई एउटा चाहिँ नि अर्थ दिन्छु, सुना। मैले 10 वर्षसम्म तिम्रो साथमा सुतेर नालीमा सुतेर बिताएँ भने आज एउटा खटिया छ यहाँ, त्यो खटियामा तिमी चाहिँ नि बेलुका 7 बजी 8 बजी सुत्नु, बिहान चाहिँ नि 4-5 बजी तिम्रो निन्द्रा खुलेपछि तिमी उठ्नु। अब यस्तो प्रकारले भनिसकेपछि उता खुसी भयो, आहा मेरो 3-4 लाख त बत्नी भयो, पिताले त लिइहाल्नु पैसा, माताले नलिनु भयो भएर ऊ बडा खुसी भयो। यो वैशाख जेठ जुन अहिले समय छ, गत चैतबाट वैशाख जेठको समयमा ठुलो सहरको नालीमा एउटा खाट यानि चाहिँ नि चौपाई चारपाई बिछाएर त्यो बच्चालाई सुत्यो। त्यो बच्चा यानि छोरो सुत्यो। यता मच्छड आउँछ, यता उपियाँ आउँछ, यता उडुस आउँछ, यता चाहिँ नि गन्न आइरहेको छ नालीको, उता चाहिँ नि हा हो छ। उसले सुत्न सकेन, 10-15 मिनटमा बेचैन भयो। चिचिडौँदा पसिना आउन लाग्यो, बमिट हुन लाग्यो, गाह्रो कठिन हुन लाग्यो। यस्तो भइसकेपछि उसले के भन्नु भन्दाखेरि, माता म त रातभरि सुत्न सक्दिनँ, बरु तपाईँलाई चाहिँ नि 3 लाखको मा 6 लाख पैसा बनाइदिन्छु भनेर भन्यो। यसरी भनिसकेपछि बाबु म 10 वर्षसम्म नालीका किरामा सुती, आज तिमीले एक दिन पनि सहयोग गर्न सकेनौ, त्यस कारणले तिम्रो लाख मलाई चाहिएन भनेर माता अश्रुधारा प्रवाहित गर्न लाग्नुभयो। त्यो आमाको क्रन्दन सुनेर, त्यो आमाको बिन्ती सुनेर, विनम्र सुनेर, माता मलाई क्षमा गरिबक्सियोस्, मैले गल्ती सोचिछु, अब म मातापितालाई भगवानको रूपमा राख्दछु र कहिल्यै पनि यस्तो प्रकारको चाहिँ नि कर्म गर्न छैन भनेर उसले चाहिँ नि भगवान श्रीहरिको शरणमा गएर प्रार्थना गरेर मातापितालाई उसले
भगवत रूपमा पठायो। तीर्थ श्राद्ध कर्मादि दशगाद आदि कर्महरू सबै कुरा छोराले गराइसकेपछि माता पिता अवश्यमेव तर्नुहुन्छ। कुलम पवित्रम जननी कृतार्थ। हे नारदजी भन्नुहुन्छ, हेर बाबु प्रहलाद, तिम्रा पिता स्वर्ग गएन भने तिमीले विचार गर्नै पर्दैन। सबैभन्दा पहिला तिम्रा छोरा चाहिँ नि पिताश्री चाहिँ नि कहाँ गए भन्दा स्वर्ग गए। त्यस कारणले तिमी नात्य नहडबडौ, तिमीले चिन्ता लिनु पर्दैन भनेपछि माता भनेको पिता भनेको त्यस्तो प्रकारको चिज हो। र आजको दिनमा आमालाई प्रसन्न राखेर यहाँहरूले पनि सबैलाई प्रसन्न राख्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। वन्दे मातरम, वन्दे मातरम। शुभ बिहानी।